नमस्कार, स्वागत छ यहाँहरुलाई नेप्से ट्रेडरमा। आजको मार्केटमा चाहिँ एकदमै ठूलो गिरावट भएको छ। मार्केट चाहिँ लगभग मार्केट खुल्नु बित्तिकै चाहिँ आज मार्केटमा सेलिङ प्रेसर आउँछ, आज मार्केट झर्छ भनेर मान्छेहरुलाई चाहिँ अनुमान भइसकेको देखिन्छ। किनभने मार्केट खुलेको लगभग 10-15 मिनेटमा नै एकदमै राम्रो गिरावट भइसकेको थियो। अनि त्यो हिसाबले चाहिँ लास्टमा पनि आखिर चाहिँ झरेरै टुङ्गेको छ, अलिकति पनि रिकभर हुन चाहिँ पाएन। अब सधैँको जस्तो लास्टको 1-2 मिनेटमा त अलिकति बढ्ने त भइ नै रहेको छ हैन। सो आजको मार्केट चाहिँ घटेर 2121.75 मा क्लोजिङ भएको छ, जुन चाहिँ अब अङ्कको हिसाबले 60 अङ्कले 60.88 अङ्कले घटेको छ, जुन चाहिँ -2.75% ले हुन आउँछ। आज चाहिँ 8 वटा स्क्रिप्टहरूले कमाएका छन् भने 207 वटा कम्पनीले चाहिँ आज गुमाएका छन् पैसा र अनचेन्ज आज एउटा पनि छैन। सो मेजोरिटी स्क्रिप्टहरू चाहिँ आज झरेकै देखिन्छ। टप गेनरको कुरा गर्ने हो भने केएलबीएस, त्यस्तै एसपीसी, एसपीएचएल, बीएचपीएल अनि एउटा चाहिँ डिभेन्चर रहेको छ। त्यस्तै अब टप लुजरमा हेर्ने हो भने चाहिँ एनजीपीएल, एचपीपीएल, केकेएचसी, जीएलएच अनि वरुण चाहिँ आज टप गेनरमा आएको छ। त्यस्तै अब टप टर्नओभरको कुरा गर्ने हो भने चाहिँ एचडिएलको चाहिँ नाफामा गिरावट भएको कारणले आज यसमा सेलिङ आउने त निश्चित नै थियो, तर अब मार्केट पनि आज घटेको भएर यसमा झन् थपियो। त्यही भएर आजको यसमा चाहिँ अब एचडिएलले पनि एकदमै ठुलो घाटो बेहोर्नु परेको छ। त्यस्तै एनजीपीएल, अपी, अपर, एनआइसीए हैन। अनि भोल्युमको हिसाबमा कुरा गर्ने हो भने एनजीपीएल, एचआइडिसीएल, अपी, जोशी, यूपीसीएल। अब मैले तपाईहरुलाई पहिलाको भिडियोमा पनि भन्दै आएको थियो, जोशीमा चाहिँ ठुलो प्लेयरहरुको चाहिँ चहल खेल भएको छ। त्यही भएर आज अब त्यही ठुलो प्लेयरले चाहिँ आफ्नो सोशल मिडियामा चाहिँ आज जोशी किन तल आएन, लास्ट आवरमा बढ्ने पो हो कि भनेर क्वेसन गरेर त्यो लगानीकर्ताहरुलाई चाहिँ झुक्काएर हैन बेच्न खोजेको जस्तो देखिन्छ हैन। सो लास्टमा के भयो भन्दाखेरि उले चाहिँ आफ्नो नाफा लिएर गयो, तर तपाई हामी जस्तो चाहिँ लगानीकर्ताहरुलाई चाहिँ डुबाएर गयो भन्न सकिन्छ हैन। त्यस्तै अब टप ट्रान्ज्याक्सनको कुरा गर्ने हो भने एचडिएल हैन, एनजीपीएल, एचआइडिसीएल, अपी र पीएचसीएल मा चाहिँ सबसे धेरै ट्रान्ज्याक्सनहरु भएको देखिन्छ। एकदमै ठुलो अङ्कले हैन मार्केट झरेको देखिन्छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि अस्ति न जुन 7 फेब्रुअरीमा जुन एउटा बाइङ बुलिस क्यान्डल बनाएको थियो त्यसलाई चाहिँ इन्भ्यालिड पारेको छ है। अझै पनि यो बुलिस भन्दा त यो क्यान्डल सानै छ, तर पनि यसले चाहिँ बेरिश सेन्टिमेन्ट चाहिँ देखिन्छ है, ज्यादै स्ट्रङ छ भनेर देखिन्छ। अनि अर्को कुरा भनेको चाहिँ भोल्युम पनि एकदम ठुलो नेगेटिभ भोल्युम आएको छ र यो जुन सबसे ठुलो जुन यो क्यान्डल बनेको थियो त्यसको भोल्युम करिब त्यसको भोल्युम भन्दा अलिकति थोरै, तर यो चाहिँ अब एकदमै नराम्रो सेन्टिमेन्ट हुने खालको चाहिँ बेरिश क्यान्डल बनेको छ आज। अब भोलि चाहिँ यदि भोलि अलिकति पनि यतातिर अडिन्छ भने चाहिँ मार्केट झर्ने चान्स धेरै देखिन्छ। तर अब भोलिदेखि नै बढ्नको लागि चाहिँ तपाईले ठुलो एउटा क्यान्डल त्यो पनि बुलिस आउनुपर्ने जरुरत छ, नत्र भने चाहिँ मार्केट अझै मजाले झर्ने देखिन्छ। सो तपाईहरु चाहिँ अब भोलि बेच्नलाई रेडी बस्नु होला है त। किनभने अब यो बाई सिग्नल इन्भ्यालिड भइसकेको छ अलरेडी नै। अब यो सेल सिग्नललाई चाहिँ अब इन्भ्यालिड पार्नको लागि चाहिँ अब सानोतिनो क्यान्डल फर्म भएर हुँदैन। अब चाहिँ यसमा ठुलै बाई हुनु पर्यो कि त ठुलै क्यान्डल बन्नु पर्यो, कि भने अब यतातिर अडिन खोज्छ, साइडवेज जान खोज्छ भने चाहिँ तपाईहरु ट्रेडर हो भने चाहिँ निस्केर वेट एन्ड वाच गरेको चाहिँ राम्रो देखिन्छ। तर तपाईं इन्भेस्टर हो भने त यो अलरेडी नै अब घट्दै आएको मार्केट हो, यसमा अब बेचेर नि गर्ने त के हैन। त्यही भएर इन्भेस्टर हुनुहुन्छ भने चाहिँ अब अलिअलि स्मार्ट डिसिजन लिँदै एभरेजिङ गर्दै बस्नु होला। अब इन्डिकेटरहरूले के भन्छन् त हैन। अब यो च्यानल चाहिँ टोटली ट्रेडरमा फोकस्ड भएको कारणले चाहिँ म अब ट्रेडरको पर्सपेक्टिभबाट चाहिँ तपाईहरुलाई सुझाव दिन्छु हैन। अब तपाईहरु इन्भेस्टर हो भने चाहिँ तपाईहरुलाई दिनदिनै मार्केटको नलेज हैन, मार्केटको अपडेट लिइराख्न पर्ने जरुरत पनि छैन है। सो सबसे राम्रो भनेको चाहिँ आरएसआईलाई चाहिँ अब स्ट्रेन्थ जनाउँछ
अब यहाँ हेर्न सक्नुहुन्छ आरएसआई को चाहिँ एकदमै तेजीले घटेको छ है। मार्केट चाहिँ एकदमै तेजीले घटेर 50 मा आएको छ। अब 51.25 मा आएको छ। अब भोलि नै यहाँदेखि सपोर्ट लिएर जान्छ भने मैले भने जस्तै भने हामी अलिकति पोजिटिभ हुन सक्छौँ हैन। तर अब यहाँ पनि अब डबल टप लगाएको छ आरएसआईले, जुन चाहिँ अब एकदमै नराम्रो सेन्टिमेन्ट देखिन्छ है। सो मार्केट चाहिँ अझ मजाले करेक्सन हुने देखिन्छ आरएसआईको थ्रुबाट चाहिँ। त्यस्तै अब हामी एमएससिडी लाउने हो भने चाहिँ बाई सिग्नल जेनेरेट गर्न खोजेको चाहिँ थियो, तर एमएससिडीले चाहिँ आजको क्यान्डल पश्चात फेरि पनि बाई सिग्नलबाट चाहिँ टाढा जान खोजेको छ। भनेको मतलब अस्ति नआएको जुन सेल सिग्नल थियो त्यो अझै पनि भ्यालिड नै छ र सेलरहरूको स्ट्रेन्थ अझै बढेको देखाउँछ यसले है त। त्यस्तै अब बोलिङ्गर ब्यान्ड लगाएर पनि हेरौँ हामी। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यदि यो मिडल बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमै सपोर्ट लिएर जान सक्यो भने चाहिँ पोजिटिभ देखिन्छ। अनि नभन्दै 2 दिनको क्यान्डल चाहिँ सपोर्ट लिन खोजेको चाहिँ थियो, तर आज चाहिँ एकदमै राम्रो स्ट्रेन्थले चाहिँ आजलाई ब्रेकआउट दिएको छ तलतिर। भनेको मतलब यो चाहिँ एकदमै नेगेटिभ सेन्टिमेन्ट हुनेछ है। यत्रो ठुलो क्यान्डल बनिसके पछाडि चाहिँ अब यो बोलिङ्गर ब्यान्डलाई घचिड्दै चाहिँ अब तलतिर जाने चान्स चाहिँ म्याक्सिमम देखिन्छ अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ हैन। तर यस्तो ठुल्ठुलो बेरिस क्यान्डल बनेर पनि के अरे बढेको छ क्या मार्केटमा। जस्तै हामीले यहाँ हेर्न सक्छौँ, यहाँ पनि एकदमै ठुलो सेल सिग्नल आएर लगातार बढेको थियो हैन। अब कि त त्यस्तै हुनु पर्यो है, कि त त्यस्तै हुनु पर्यो कि भने चाहिँ यो मार्केट चाहिँ अझै पनि अब तपाईँको सपोर्ट चाहिँ 1980 तिर देखिन्छ एउटा सपोर्ट चाहिँ हैन। सो अब त्यहाँसम्मको अब हेरौँ, त्यस पछाडि चाहिँ हामीले फर्दर के गर्न सकिन्छ भनेर हामी हेर्छौँ। तर अहिलेको लागि चाहिँ अब त्यही हो, अब सेल गर्नलाई रेडी बस्नु होला हैन। मेरो कुरा गर्न चाहनुहुन्छ भने चाहिँ मेरो सुझाव अनुसार चाहिँ अहिले सेल गर्नलाई चाहिँ अब वाच गर्दै गर्नु होला। अलिकति पनि भोलि चाहिँ अब रिटेस्ट गर्न जान्छ, अलिकति चाहिँ बढ्छ कि जस्तो देखियो भने चाहिँ सेल गरेर निस्किँदा हुन्छ है। अनि अब सेल गर्ने मौकै दिएन भने चाहिँ तपाईँहरूले अब बेचिन हाल्नु, किनभने सेल गर्न मौका दिएन भने उत्तिकै तेजीले फेरि बढेर चाहिँ सेल गर्ने मौका दिन्छ मार्केटले है। सो नआत्तिनु होला। मैले अहिलेसम्म सिकेको कुरा के हो मार्केटबाट भन्दाखेरि चाहिँ अब हामीले चान्सै पाउँदैनौँ, न त अब बेच्ने चान्स पाउँछौँ न त अब किन्ने चान्स पाउँछौँ जस्तो मार्केटले देखाए पनि लास्टमा चाहिँ चान्स मजाले दिन्छ मार्केटले है त। सो त्यसमा चाहिँ नझुक्किनु होला। अब आज चाहिँ अब सेल गरेर निस्किसक्नु भएको साथीहरूलाई चाहिँ बधाई छ है, तपाईँहरूले राम्रै डिसिसन लिनुभयो होला। अब नेक्स्ट अब घटेर कहाँदेखि अब बढ्न सुरु हुन्छ त्यति बेला किन्नलाई चाहिँ अब रेडी बस्नु होला हैन। जसले चाहिँ अब सेल गरेर निस्किन सक्नु भएको छैन उहाँहरूले चाहिँ एउटा सेल दिने मौका चाहिँ अब कुरेर बस्नुपर्ने देखिन्छ है त। सो आजको लागि यति नै। अब हामी भोलिको भिडियोमा भेट्नेछौँ। हस्त आजलाई यति नै, धन्यवाद।